त्यस्तै गरी अब जस्तो अघि पनि उठ्यो त्यहाँ धनुषाका शिरसारले भन्नुभयो अब त्यो चाहिँ तुर ब्याना लगायतका कुराहरू व्यापक रूपमा दुरुपयोग भइरहेको छ, आकस्मिकता उल्लङ्घन भइरहेको छ, यसमा चाहिँ सम्बन्धित उम्मेदवारलाई तत्काल हटाउन चाहिँ निर्देशन दिने, नहटाएमा त्यो हटाउन लगाउने र हटाउन लागेको खर्च सम्बन्धित उम्मेदवारबाट भराउने भन्ने कुरा पनि आचार संहितामा उल्लेख छ। र कसैले जिम्मा लिएन मैले गरेकै होइन भने पनि अस्ति आयोगले के निर्णय गरेको छ भने जुन उम्मेदवारको चाहिँ निर्वाचन चिन्ह प्रयोग भएको छ त्यही उम्मेदवारले चाहिँ त्यो चाहिँ टाँसेको हो भनी माने त्यसलाई हटाउन लगाएर कारवाही गर्ने, किनभने अर्काले अर्को उम्मेदवारको प्रचार प्रसार त पक्कै गर्दैन। अरू धनुषाका शिव साहबले यो विजयी उम्मेदवारले चाहिँ भोज भतेर गर्न नपाउने अरूले त पाउँछ कि भन्नुभएको थियो त्यो होइन, यो निर्वाचन आचार संहिताको परिच्छेद 4 दफा 13 को खण्ड 6 मा स्पष्ट उल्लेख भएको छ। यहाँ के लेखिएको छ भने विभिन्न क्लब, सामाजिक संस्था, धार्मिक संस्था, आमा समूह, गैर सरकारी संस्था, आश्रम जस्ता संस्था वा कुनै व्यक्तिलाई नगद वा जिन्सी वितरण गर्न, अनुदान, आर्थिक सहायता, चन्दा, पुरस्कार वा निर्वाचन खर्च वा बुथ खर्च दिन वा दिने घोषणा गर्न हुँदैन भनेर यो उम्मेदवारको विषयमै बोलेको छ। त्यस्तै गरी निर्वाचन कसुर सजाय ऐनमा स्पष्ट यस्ता कुराहरू उल्लेख गरेको छ, कुनै पनि बहानामा यो गर्न पाइँदैन, यो गरेको अवस्था छ भने तत्काल त्यहाँ चाहिँ हाम्रो प्रशासनले चाहिँ कारवाही एक्सन लिएर त्यहाँ कतिपय सामग्रीहरू जफत गर्नुपर्ने हुन्छ, कारवाहीको दायरामा ल्याउनु पर्ने हुन्छ। कार्यक्रमहरू गर्ने, खेलकुदका कार्यक्रम गर्ने, यो पुरस्कार वितरण गर्ने लगायतका कुराहरू गरिएको अवस्था छ भनिएको छ। हामीले के भनेका छौँ भने अहिले यो निर्वाचनसँग सम्बन्धित हुने गरी कुनै पनि गतिविधिहरूमा यो चाहिँ आचार संहिता विपरीत हुने गरी गर्न पाइँदैन। यदि गर्नु त्यस्ता कार्यक्रमहरू आयोजना गर्नुपर्छ भने आयोगको पूर्व स्वीकृति लिनुपर्छ, त्यो कार्यक्रममा राजनीतिक नेतृत्वहरूबाट त्यस्ता गतिविधिहरू हुनुहुन्न भनेको छ। त्यस्तो छ भने यहाँले रोक्नुपर्ने हुन्छ र गर्न उनीहरूलाई परेको छ, उनीहरूले चाहिँ राजनीतिक चाहिँ आबद्धता देखिँदैन भने आयोगबाट सहमति लिएर गर्न सकिन्छ। कर्मचारीहरू चाहिँ तटस्थ निष्पक्ष भएको देखिनुपर्छ, कुनै पनि कानुनले गोप्य मतदान गर्ने अवस्थामा बाहेक अरू अवस्थामा त्यो किसिमको पक्षधरता देखिन पाइँदैन र यो कुनै पनि कर्मचारीले यो उम्मेदवारको पक्ष विपक्षमा चाहिँ मत जाहेर गर्न चाहिँ लाइक कमेन्ट सेयर गर्न पाइँदैन भनेर अस्ति चाहिँ निर्णय पनि गरिसकेको छ, चाहिँ विज्ञप्ति मार्फत जानकारी पनि गराइसकेको छ। तसर्थ प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने त्यस्तो भेटिएमा तुरन्त त्यो कार्य रोक्न लगाउने, सम्बन्धित कार्यालय प्रमुखलाई चाहिँ त्यो कर्मचारी उप तत्काल कारवाही गर्न लेखी पठाउने, कुनै कारवाही चाहिँ कुनै कार्यालय प्रमुखले कारवाही गर्न आने काम गरेमा तपाईँ आफैले कारवाही गर्ने र त्यसमा पनि अप्ठ्यारो पर्ने भयो भने आयोगमा तुरन्तै चाहिँ सञ्चार सम्पर्क गर्ने, आयोगले त्यसलाई चाहिँ कारवाही गर्नेछ। स्थानीय तहसँगको सहकार्यमा उनीहरूकै रिसोर्स प्रयोग गरेर चाहिँ मतदाता शिक्षाको काम गर्ने गरी कार्य चाहिँ आयोगले निर्णय गरेर पठाएको हो, किनभने स्थानीय तहमा कुन ठाउँमा कस्तो किसिमको मतदाता हुनुहुन्छ र कस्तो किसिमको शिक्षा प्रदान गर्नुपर्छ भनेर सम्बन्धित स्थानीय तहलाई जानकारी हुन्छ। त्यसका लागि जिल्लामा शिरसाको संयोजकत्वमा मतदाता शिक्षा जिल्ला स्तरीय समितिको व्यवस्था गरिएको छ। स्थानीय प्रशासन लगायतका हाम्रो टोलीले चाहिँ निर्वाचनको स्वच्छता कायम गर्न सकेन भनेर गुनासो चाहिँ फेरि यता कता आइरहेकै छ। यो निर्वाचनको स्वच्छता चाहिँ कायम गर्न कतिपय ठाउँमा प्रहरी प्रशासन चुक्यो भनेर पनि गुनासाहरू आइरहेका छन्। कतिपय स्थानमा त अमुक दलका उम्मेदवारलाई विजयी गराउन पनि सहयोग गर्यो भनेर आरोपहरू पनि आइरहेका छन्। यो आरोपहरूबाट पनि हामी मुक्त हुनुपर्नेछ। त्यस कारणले हुन त यो सोसियल मिडियाहरूमा भाइरल भएकै भिडियोहरू पनि देखिन्छ, यो चाहिँ मतपेटिकाहरू जबरजस्ती कब्जा गरेर बोकेर दौडिरहेको अवस्था देखिन्छ, मतपत्रहरू च्यातिरहेको पनि देखिन्छ। त्यस कारण यो घटनाहरूमा चाहिँ हामी मुखदर्शक भएर बस्नु भएन, प्रचलित कानुनले दिएको अधिकार प्रयोग गरेर नियन्त्रण गर्ने, तिनीहरूलाई चाहिँ कानुनी कारवाहीको दायरामा ल्याउने र यो गऱ्यौँ है भनेर तत्काल समाचार सम्प्रेषण पनि गर्ने, रिपोर्टिङ पनि गर्न गरियो भने हामीले काम गरेको देखाउन पनि सक्छौँ, गरेको जस्तो फिल पनि हुनसक्छ। त्यस कारणले गरेर मात्रै भएन, गरेको जस्तो देखिनु पनि पर्यो भन्ने कुरा म आज समक्ष चाहिँ आग्रह गर्न चाहन्छु। Thank you.